हेलो एभ्रीवान, नमस्ते। आज शनिबारको दिन सबैको बिदाको मौका मिलाएर आज हामी घोराई उपमहानगरपालिका वार्ड नम्बर 18 मसिना स्थित छरछरा, जुन एकदमै पुरानो लोकप्रिय पर्यटक स्थल हो, त्यहाँ घुम्नका लागि जाँदैछौँ। आउनुहोस् हामीसँगै घुमौँ अनि रमाऊ यता। अहिले हामी घोराईको नयाँ बजार हुँदै रचना भएर अहिले यो मसिना भन्ने ठाउँमा आइपुगेका छौँ। पारि देखिराख्नु भएको पुल त्यो कटुवा खोलाको पुल हो, हामी त्यही पुल क्रस गरेर पारिपट्टि जानेछौँ। हेलो, किन हेलमेटसँग मात्र हिँड्ने? कहाँ जानु लागेको? नुहाउन? घरमा पानी छैन नुहाउनलाई? हजुर। अनि बाटो खोज्नु होला कि? अनि त्यहाँ अघि पुल तर्ने बेलामा किन रुनु भएको त? हल्लिएपछि रुनु पर्छ अरे हो। अहिले हामी बाटोमा पर्ने सानो झरनाको अवलोकन गर्दैछौँ। हामी जाने चाहिँ पुरानो झरना हो, जुन तल यो बाटोदेखि तल छ, र अहिले हामी हाम्रो गन्तव्यस्थल छरछरामा आइपुगेको छौँ। यो झरना आन्तरिक पर्यटकहरूको लागि घुम्नको लागि चाहिँ एउटा प्रमुख गन्तव्यस्थल बनेको छ। Yeah.
बर्खे पानी को भर हुँदैन त्यसैले मौसम राम्रो हुँदा हुँदै पनि एक्कासी पानी परेर हामीले मज्जाले छुट्यो सबैजना मित्रुक बिजीको अवस्था हजुर ए ल अब यहाँ छोटो आगो के छ भिजायो नि त लाउनु आउनु सबै भिज्यो हेर यो पुरै भिजेर यसै भिज्यो उसै भिज्यो अब देखेकै च्याउ टिपेरै जान्छु भनेर यहाँ मान्छेहरूले च्याउ टिप्दैछन् पानीको रमाइलो हामी कोरेपछि हाम्रो भेटघाट होइन ठ्याक्कै कोरेमा हामी दाइसँग सँगै थियौँ पानीले भिजिसकेपछि अब सोचे जतिको रमाइलो गर्न नपाए पनि यो बाटोको छेउमा रहेको प्रतीक्षालयमा ओत लगाउँदै अब सबैजना यहीँ रमाइलो गरौँ भन्ने निर्णयअनुसार नै हामी अब यो बाटोको छेउमा रहेको प्रतीक्षालयतिर लाग्यौँ आज सालको पातमा खाने हो आज पुरा पार्टीको बास झमझम परिरहेको पानी अनि आफ्नो परिवार र आफ्नो मनमा बसेको प्यारो मान्छेहरूसँग सँगै रमाइलो गर्नु पाउँदा के चाहिन्थ्यो र हामीलाई जस्तोसुकै परिस्थितिमा पनि रमाउनु पर्दछ भन्ने सोचले जति नै झरिकिन नहोस् यसलाई हामीले छुट्टै अनुभवको रूपमा लिएर एकदमै रमाइलो गऱ्यौँ धेरै मजा लियो Ha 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 ha!
Hello.